आज शुक्रबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम भोइस अफ नेपाल सुन्न सक्नुहुन्छ। मानवाधिकार, जवाफदेहिता, दण्डहीनता र संक्रमणकालीन न्यायको विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौँ, कुराकानी गर्दै आइरहेका छौँ। आज हामी पछिल्लो समयमा एकदमै धेरै चर्चामा रहेको विषय अभिव्यक्ति स्वतन्त्रतासँग जोडिएर मानव अधिकार उल्लङ्घनसँग जोडिएको विषय, यसैमा नै हामी केन्द्रित रहेर छलफल गर्न गइरहेका छौँ। एमनेस्टी इन्टरनेसनल नेपालका निर्देशक हुनुहुन्छ अधिकारकर्मी अधिवक्ता निराजन थपलियाजी हुनुहुन्छ। उहाँसँग नेपाल लगायत अन्तर्राष्ट्रिय स्तरमा मानव अधिकारको अवस्थामा नै केन्द्रित रहेर छलफल गर्न गइरहेका छौँ। म हुँ कमला र प्रविधिमा संयोजन गराउनु भएको छ नवराजीले। कार्यक्रम भोइस अफ नेपाल शुक्रबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु एमनेस्टी इन्टरनेसनल नेपालका निर्देशक अधिवक्ता मानवाधिकार कर्मी निराजन थपलियाज्यू। हजुर, धन्यवाद। हजुर आरामै हुनुहुन्छ? एकदम ठिक छ। हजुर, जुन अब यो पछिल्लो समय चाहिँ नागरिकको आवाज चाहिँ संकुचित हुँदै गयो भनेर व्यापक कुरा उठिरहेको छ। हजुर, यसलाई कसरी हेरिरहनु भएको छ हाम्रो नेपालको परिप्रेक्ष्यमा र अन्तर्राष्ट्रिय स्तरलाई दुवैलाई हेर्दाखेरि? किनभने एमनेस्टी इन्टरनेसनल नेपाल भनेको त नेपालमा एउटा च्याप्टर भयो। यहाँहरूले चाहिँ मानवाधिकार उल्लङ्घनका घटनाहरूलाई पनि सूचीकृत गर्दै आइरहनु भएको छ। त्यो हिसाबले चाहिँ के देख्नुहुन्छ? अभिव्यक्ति स्वतन्त्रतालाई हाम्रो नेपालको संविधानले मौलिक हकको रूपमा चाहिँ लिपिबद्ध गरेको छ। अरू कानुनहरूले पनि र अभ्यासले पनि नेपाल चाहिँ यो तपाईँको प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताको सवालमा चाहिँ एउटा दक्षिण एसियामा एउटा उदाहरणीय राष्ट्रको रूपमा चाहिँ रहेको अवस्था छ आजको दिनसम्म। तर कतिपय प्रवृत्तिगत घटनाहरूले र अभ्यासले, अहिले पछिल्लो चरणमा देखिएका अभ्यासहरूले सरकार अथवा अधिकारीहरू चाहिँ बिस्तारै यो अधिकारलाई सङ्कुचनमा पार्न खोजिराख्नु भएको हो कि भन्ने खालको त्यो एउटा सङ्केत देखिराखेको छ। हुन त यो प्रवृत्ति चाहिँ विश्वव्यापी रूपमा यसरी नै बढिरहेको देखिन्छ। संसारमा जस्तै हामीले हेऱ्यौँ भने संयुक्त राज्य अमेरिकाबाट सुरु गरौँ अथवा नजिकको छिमेकी मुलुक भारत भनौँ, यी दुवै चाहिँ लोकतन्त्रका सबभन्दा ठुला मुलुकहरू हुन् विश्वका। त्यहाँ पनि अभिव्यक्ति, फरक मत, विमतिका स्वरहरूलाई चाहिँ त्यहाँका सरकारहरूले चाहिँ दबाउने अथवा आफ्नो अस्तित्व जोगाउने नाममा फरक विचार राख्नेहरूलाई, प्रतिपक्षहरूलाई चाहिँ सकाउने, निमिट्यान्न पार्ने खालको राजनीतिक अभ्यासबाट चाहिँ जुन यो विकसित भइराखेको छ, यो विश्वव्यापी रूपमा फैलिरहेको छ र थुप्रै देशहरूमा चाहिँ अधिनायकवादी चरित्र को वृद्धि भइराखेको सन्दर्भमा यसले अन्ततोगत्ता तपाईँको अभिव्यक्ति स्वतन्त्रता को अभ्यास जुन मौलिक मानव अधिकारको रूपमा रहेको छ अन्तर्राष्ट्रिय मानव अधिकार कानुनको हिसाबबाट पनि यसमाथि चाहिँ सङ्कट पैदा हुँदै गएको अवस्था देखिन्छ। नेपालमा पनि मेरो विचारमा यसको पनि एउटा प्रभाव परेको हुनसक्छ र यसले विभिन्न बहानामा अनलाइन होस् अथवा अफलाइन स्पेसहरूमा चाहिँ नागरिकहरूले आफ्ना अभिव्यक्तिहरू राखेकै कारण अथवा आफ्नो सोचहरू प्रकट गरेकै कारण, आफ्नो तपाईँको विचार त्यहाँ दर्शाएकै कारण अथवा पत्रकारहरूले चाहिँ कुनै विषयवस्तुहरूमा प्रश्न उठाएकै कारण उहाँहरूमाथि अलिकति कडा तरिकाबाट फौजदारी अभियोजनसम्मका घटनाहरू गर्ने प्रवृत्ति बढिरहेको देखिन्छ। यो चिन्ताजनक कुरा हो र यसले नागरिकहरूको प्रश्न राख्ने, विचार राख्ने, फरक मत दर्ज गर्ने जुन उहाँहरूको नैसर्गिक अधिकार हो त्यसमा सङ्कुचन हुन थालेको आभास गर्न सकिन्छ। नेपालमा मात्र होइन, थुप्रै देशहरूमा यो अभ्यास बढिराखेको छ र अहिले पछिल्लो चरणमा चाहिँ जसरी हजुरको यो प्रविधिहरूमा विकास भएको छ, यो प्रविधि को विकासले पनि सरकारलाई नागरिकको आवाज दबाउनको लागि सहज भएको छ। विभिन्न खालका तपाईँका सर्भिलेन्स टुल्सहरू चाहिँ सरकारले बनाइराखेको छ र यसको प्रयोगबाट पनि नागरिकको चाहिँ खास गरी विमति प्रकट गर्ने अथवा प्रश्न गर्ने त्यो चेतलाई चाहिँ दबाउन खोजेको आभास हुन्छ। हजुरले भनिरहँदाखेरि राष्ट्रिय स्तरमा मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा पनि त्यो अभ्यास चाहिँ देखिराखेको छ भनेर भनिरहँदाखेरि अलिकति मैले प्रसङ्ग कहाँनिर जोड्न चाहन्छु भन्दाखेरि पत्रकारिता भनेको सत्य तथ्यसँग आधारित प्रमाणको आधारमा चाहिँ पर्छ भनेर भनिरहँदाखेरि चाहिँ प्रश्न कहाँनिर हो भन्दाखेरि प्रश्नै गर्न नपाउने त होइन नि त, होइन? त्यो सत्य तथ्यमा रहेर चाहिँ पत्रकारिता गरिरहनु पर्यो, होइन? तर
प्रश्न गर्न त एज अ नागरिकले त पाउनु पर्यो नि त फेरि होइन बिल्कुल। त्यो दुईटा विषयलाई चाहिँ फरक फरक किसिमले हेरिनुपर्छ त्यो बुझाइ चाहिँ क्लियर हुनुपर्छ भनेर भन्ने हो हजुर अब यसमा यस्तो छ हाम्रो संविधानले पनि यो संचार र सूचनालाई मौलिक हकको रूपमा व्याख्या गरेको छ अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी कानुनहरूले पनि नागरिकहरूको चाहिँ सूचना र जानकारी प्राप्त गर्ने खोज्ने र त्यसलाई चाहिँ वितरण गर्ने चाहिँ मौलिक हक हो त्यो उहाँहरूले जुनसुकै माध्यमबाट लेखेर बोलेर चित्र लेखेर अथवा तपाईँ भिडियो बनाएर अनलाइनबाट भनेको इन्टरनेटको माध्यमबाट हुनसक्छ अथवा अफलाइन माध्यमबाट उहाँहरूले निसङ्कोच तरिकाबाट कुनै पनि अवरोध रहित तरिकाबाट चाहिँ अभ्यास गर्नु पाउनुपर्छ भन्ने एउटा जुन मानव अधिकारको मान्यता छ त्यो मान्यतामाथि खलल पार्न खोजिएको अवस्थाहरू थुप्रै दृष्टान्त देखिन्छ हजुरले भन्नुभयो पत्रकारहरू चाहिँ हाम्रो विचारमा चाहिँ मानव अधिकार रक्षकहरू हुन् र उहाँहरू चाहिँ मानव अधिकार कर्मी भन्दा पनि अझ एक स्टेप अगाडि एक कदम अगाडि हुनुहुन्छ र उहाँहरू नै अग्रलहरमा रहेको मानव अधिकार रक्षकहरू हो आम नागरिकहरूको सवालहरूको बारेमा उहाँहरूले सधैँ रखबारी गर्नुहुन्छ र सत्तामा शक्तिमा रहेकाहरूबाट सूचना प्राप्त गर्ने त्यो सूचना नागरिकसम्म पुर्याउने काममा उहाँहरू लागिराख्नु भएको हुन्छ यस्तै गर्दा उहाँहरू हरेक समय जोखिममा रहनु भएको हुन्छ र उहाँहरूको सुरक्षाका सवालहरू छन् भन्ने हामीले राम्रोसँग देखेका छौँ धेरै विश्व परिदृश्यहरूमा चाहिँ धेरै पत्रकारहरूको हत्या भएको हामीले पाएका छौँ जस्तै द्वन्द्वरत मुलुकहरूमा मात्रै होइन तपाईँको शान्तिपूर्ण अवस्था भएको देशहरूमा समेत राज्य सत्ताका विरुद्ध अथवा राज्य सत्तालाई अथवा सत्तासीनहरूलाई प्रश्न गरेकै कारण पत्रकारहरूलाई अथवा उहाँलाई प्रश्न गरेर समाचार बनाएको कारण अथवा सूचना सम्प्रेषण गरेको कारण पत्रकारहरूलाई चाहिँ तपाईँको हैरानी दिने डर धाक धम्की त्रासमा राख्ने खालको वातावरण चाहिँ फैलिँदै गइरहेको अवस्था छ र यो क्रम दक्षिण एसियामा व्यापक छ थुप्रै पत्रकारहरू बेपत्ता पनि पारिनु भएको अवस्था छ र यसको प्रवृत्ति सर्दै सर्दै हाम्रो जस्तो मुलुक जहाँ चाहिँ हामी त यो प्रेस स्वतन्त्रताको लागि एउटा नमुना जस्तो अवस्थामा थियौँ प्रजातन्त्रको पुनर्बहाली भएदेखि 46 साल यता हेर्ने हो भने नेपालमा एकदमै राम्रो मिडियाको जसरी प्रगति भएको छ आम संसारको जसरी प्रगति भएको छ एउटा उदाहरणीय चाहिँ अवस्था थियो तर यसमा बिस्तारै बिस्तारै केही चुनौतीहरू देखिन थालेको छ र विशेष गरी चाहिँ प्रश्न गर्ने सवालमा चाहिँ सत्तासीनहरूले सत्तामा रहेका नेतृत्व वर्गहरूले पत्रकारहरूलाई चाहिँ तारो बनाउने खालको प्रवृत्ति बढ्न थालेको चाहिँ त्यो प्रवृत्तिगत हिसाबबाट देखिएको अवस्था नै छ हाम्रो विश्लेषणमा तर कसैलाई पनि दोष लगाउन त बिना आधार दोष लगाएर उसलाई हैरानी गर्न पनि त भएन भन्ने प्रश्न पनि फेरि अर्को साइडबाट त उठिरहन्छ नि त यसलाई चाहिँ कसरी हेर्ने त हजुर तपाईँले भन्नुभएको प्रश्न ठिक छ अब खास गरी निजी जीवनमा कुनै एउटा निजी व्यक्तिलाई प्राइभेट पर्सनलाई उसको मर्यादामाथि प्रश्न उठ्ने गरी अथवा उसको चाहिँ रेपुटेसनमाथि खलल पुग्ने गरी पत्रकारिता गरिनु हुँदैन पत्रकारिताका सिद्धान्तहरू छन् जसले चाहिँ जहिले पनि बेस्ट इन्ट्रेस्ट सर्वोत्तम हितको कुरा गर्छ र त्यसमा पनि अझ पीडित पक्षहरूको र नागरिक सवालको सर्वोत्तम हितको सवालमा पत्रकारहरूले जुन त्यो सिद्धान्तमा रहेर पत्रकारिता गर्नुभएको हुन्छ त्यतिखेर उहाँहरूले एकदमै तपाईँको सत्तामा रहेको कुनै व्यक्ति हुनसक्छ ऊ चाहिँ प्राइभेट इन्डिभिजुअल भन्दा पनि अझ बढी पब्लिक इन्डिभिजुअलको रूपमा उसले पब्लिक अकाउन्टेबिलिटी पनि सो गर्नुपर्ने हुनसक्छ त्यस्तो व्यक्तिले ऊ माथि उठेका केही प्रश्नहरू छन् भने त्यसलाई चाहिँ यो एकदमै नितान्त निजी व्यक्तिगत मामिला मात्रै भनेर उम्किने ठाउँ पनि रहन्न मेरो विचारमा त्यसको स्वच्छ ढङ्गबाट चाहिँ त्यसलाई सामना गर्ने र विद्यमान कानुनी प्रावधान अनुसार त्यसको सम्बोधनको लागि चाहिँ प्रयास गर्नुपर्छ न कि तपाईँको हैरानी गर्ने अथवा जुन क्र्याकडाउनको शैलीहरू चाहिँ अक्सर अपनाउने गरिन्छ त्यसबाट चाहिँ
पछि हट्नु नै श्रेष्ठ हुन्छ जस्तो लाग्छ मलाई। तपाईँले भनिरहँदाखेरि जो चाहिँ पब्लिक फिगर हुनुहुन्छ होइन, उहाँले चाहिँ त्यो प्रश्न जति प्रश्न उठेका छन् त्यसलाई चाहिँ सामान्य तरिकाले लिनुपर्छ र जवाफ पनि दिनुपर्छ भनेर भन्ने एउटा बुझाइ भयो होइन। व्यक्तिगत नितान्त व्यक्तिगत जीवनसँग जोडिएर चाहिँ त्यो प्रश्न उठ्छ भनेदेखि चाहिँ त्यसलाई पनि सही तरिकाले चाहिँ व्यवस्थापन गर्नुपर्छ ताकि अर्को गलत नियत राखेर होइन भनेर भन्ने हो। पत्रकार भनौँ अथवा सामाजिक सञ्जाल प्रयोग गर्नेहरू भनौँ, जुन अहिले हाम्रो परिप्रेक्ष्यमा देखिराखेको छ नि त्यसलाई हेर्दाखेरि चाहिँ मैले कुरा गरिरहेको आफूले सम्प्रेषण गरेको विचार सूचना तथ्यपूर्वक हुनुपर्छ भन्ने खालको कुरा त्यो पत्रकारिताले आफैले निर्धारण गर्ने कुरा हो होइन। कुनै एउटा योग्य दक्ष जिम्मेवार पत्रकारले आफूले जनताको माझ नागरिकहरूको माझ अथवा मैले चाहिँ त्यस्तो गरी पस्किनुपर्छ भन्ने चाहिँ स्वयं आफूलाई थाहा हुनु पर्यो। त्यो उहाँको आफ्नो विश्वसनीयताको लागि उहाँको आफ्नो स्वीकार्यताको लागि पनि उहाँले चाहिँ तथ्यपूर्वक सूचनाहरू जानकारीहरू उहाँले सम्प्रेषण गर्नुहुन्छ गर्नुपर्छ आम मान्यता हो। यदि त्यस्तो छैन भने त्यसको नियमन गर्ने अथवा त्यसको बारेमा निरूपण गर्ने निकायहरू चाहिँ तत्त तपाईँको हाम्रो नेपालको पनि अहिले मौजुदा व्यवस्थाहरू छन्, जस्तो प्रेस काउन्सिल छ, तिनले उहाँलाई खबरदारी गर्ने अथवा यो चाहिँ भनौँ न अब उहाँको लाइसेन्सिङको कुराहरूलाई समेत रिथिङ गर्नुपर्ने हुनसक्ला, सबै कुराहरू गर्ने कुराहरू छ। त्यो त्यसरी नै कानुनसम्म तरिकाले अगाडि यदि कसैलाई तपाईँको हानि कुनै कुराले हानि भएको छ भनेदेखि त्यो हानि तपाईँको निरूपण गर्ने मेकानिजमहरू छ होइन। त्यो मेकानिजमहरूलाई चाहिँ तपाईँको डिफेमेसन तपाईँको मानहानि सम्बन्धमा अथवा मेरो चाहिँ बेइज्जती भयो भन्ने हिसाबबाट कोही प्राइभेट इन्डिभिजुअलले जाने अधिकार पनि राख्नुहुन्छ, त्यो पनि एउटा अधिकारकै विषयवस्तु हो होइन। तर त्यो गर्दाखेरि चाहिँ तपाईँको प्रवृत्तिगत हिसाबबाट आउनुभन्दा पनि त्यसै सामान्य कानुनी राजको हिसाबबाट चाहिँ अगाडि आउनुपर्छ। यसमा प्रतिशोधको कुनै पनि गन्ध देखिनु हुँदैन। त्यो भयो भने चाहिँ प्रक्रियामा पनि विश्वास हुन्छ, न्याय प्रणालीमा पनि विश्वास हुन्छ। तर जसरी तपाईँको सामान्यतया चाहिँ सत्तामा रहेका व्यक्तिहरूले चाहिँ त्यो सत्ताको दुरुपयोग गरिरहेको अभ्यासहरू हामीले पाएका छौँ धेरै ठाउँमा चाहिँ। राज्यको तपाईँको स्रोत साधन त्यसपछि त्यहाँ रहेका अरू निकायहरूको शक्तिलाई समेत दुरुपयोग गरेर आफ्नो अनुकूल प्रयोग गर्ने जुन प्रवृत्ति छ, विशेष गरी चाहिँ आफ्नो सत्ता शक्ति जोगाउने त्यो लालसाले पनि त्यस्तो हुने गरेको देखिन्छ। यदि त्यस्तो खालको छनक र गन्ध आयो भने चाहिँ त्यो चिन्ताजनक विषय हो र त्यस्तो खालको छनक र गन्धहरू चाहिँ बढ्दो रूपमा आउन थालेको आभास हामीले पनि गरेका छौँ। मेरो विचारमा सार्वजनिक पदमा रहेको उच्चपदस्थ व्यक्तिहरूको सम्पत्ति आर्जनको स्रोत के हो भन्ने सवालमा गरेको एउटा पब्लिक सरोकारको विषय थियो। त्यो विषयवस्तुलाई अलिकति बढी तपाईँको प्रतिशोधकारी हिसाबबाट चाहिँ उहाँहरूले लिएर आउन खोज्नु भएको जस्तो चाहिँ आवाज चाहिँ सामान्य रूपमा अनुभूत गर्न सकिन्छ। त्यो गलत भयो। अब उहाँले पनि प्रमाणको आधारमा बोल्नुभयो कि यतिकै बोल्नका लागि बोल्नुभयो अथवा प्रश्न उठाउनु भयो भन्ने चाहिँ फेरि आफ्नो ठाउँमा छ, त्यो कुरा आएको छैन। त्यो उहाँले जवाफ दिने कुरा तर चाहिँ तपाईँले भनिरहँदाखेरि चाहिँ प्रश्न गर्न चाहिँ पाउनुपर्छ, प्रश्न पाउनुपर्छ। हामी त्यसमा चाहिँ क्लियर हुनुपर्छ। जस्तो तपाईँको पत्र पत्रिकामा आइरहेको कुराहरूको बारेमा सरकार राखेर प्रश्न गर्न नपाउने भन्ने विषयवस्तु रहँदैन, किनभने हामीले यसमा चाहिँ पारदर्शिता, जवाबदेहिता र सूचना खोजिरहेका छौँ जुन मानव अधिकारको विषयवस्तुहरू। यसमा उहाँहरूले वास्तविकता यो हो भनेर चाहिँ भन्नुपर्छ, खुलाउनुपर्छ। त्यो उहाँहरूको जिम्मेवारी हो, दायित्व हो, न कि त्यसरी प्रश्न गर्नेहरूलाई दपेट्ने, लखेट्ने अथवा राज्य शक्ति चाहिँ परिचालन गरेर उहाँहरूलाई थुनामासम्म लानको लागि उद्यत हुने चाहिँ त्यो गलत। भनेपछि हजुरले भनिरहँदा प्रश्न उठ्न सक्छ तर जवाफ पनि उहाँहरूले चाहिँ त्यही किसिमले चाहिँ दिनुपर्छ होइन त। उहाँलाई गरिएको प्रश्न चाहिँ त्यहाँनिर चाहिँ यो हो यसरी हो भनेर चाहिँ जुन प्रश्न उठाएको थियो नि त्यो जवाफदेहीमा चाहिँ दिनुपर्ने हो भन्ने चाहिँ बिल्कुल दिनुपर्छ। हाम्रो जस्तो मुलुक जहाँ चाहिँ यति धेरै कुशासन छ, यति धेरै भ्रष्टाचार छ, यति धेरै तपाईँको नागरिकहरू शोषित पीडित र ठगीमा परिरहेको छ, राज्य सत्ता नै तपाईँको मानव विस्फीकनमा उन्मुख हो कि भन्ने खालको प्रश्नहरू आम रूपमा आइराखेको सन्दर्भमा नागरिकहरूले प्रश्न गर्ने अधिकार राख्छन्, प्रश्न गर्छन्, प्रश्न गर्न पाउनुपर्छ र सत्तामा रहेका, ओहदामा रहेका, त्यहाँ भएका जिम्मेवार व्यक्तिहरूले जिम्मेवार ढङ्गबाट चाहिँ हरेक प्रश्नहरूको चाहिँ जवाफ दिनुपर्ने हुन्छ।
होइन भने चाहिँ निरङ्कुशतातिर जान्छ। त्यो मानवाधिकार, विधिको शासन, सुशान्ति, राज्य व्यवस्थाको तपाईँको स्थिरताका हिसाबले सबै हिसाबले चाहिँ दुर्भाग्यपूर्ण हुनसक्छ। हजुर, हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ। आज हामी पछिल्लो समय नागरिकको आवाज सङ्कुचित हुँदै गएको हो कि भनेर भन्ने प्रश्न जनमानसमा उठिरहेको छ र यसै विषयमा नै केन्द्रित रहेर आज हामी छलफल गरेका हौँ। एमनेस्टी इन्टरनेसनल नेपालका निर्देशक, अधिवक्ता, मानवाधिकार कर्मी निराजन थपलियाज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ भन्दै म लाग्न चाहन्छु छोटो कमर्सियल ब्रेकतिर। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनिरहनु भएको छ। कार्यक्रमको नाम हो भोइस अफ नेपाल। शुक्रबारको दिन बिहान 7:30 देखि 8 बजीसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। मानवाधिकार, जवाफदेहिता, दण्डहीनता र सङ्क्रमणकालीन न्यायको विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौँ। आज हामी पछिल्लो समय नागरिकको आवाज सङ्कुचित हुँदै गएको हो कि भन्ने जुन जनमानसमा प्रश्न उठिरहेको छ, यसमा नै केन्द्रित रहेर राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा यसको अवस्थामा केन्द्रित रहेर छलफल गरिरहेका छौँ। एमनेस्टी इन्टरनेसनल नेपालका निर्देशक, अधिकार कर्मी, अधिवक्ता निराजन थपलियाज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। पुनः म स्वागत गर्न चाहन्छु निराजन थपलियाज्यू। हजुर, अघि हामीले चाहिँ यो नागरिकको आवाज कसरी आउनुपर्ने थियो, यसलाई कसरी लिनुपर्ने थियो, यो व्यवस्थापन के हो त, उठेका आवाजहरूको जवाफ कसरी दिनुपर्छ भन्ने हिसाबमा चाहिँ यसको मानव अधिकारको फेरिमा रहेर हामीले अघि छलफल गऱ्यौँ। अब अलिकति म प्रसङ्ग कहाँनिर जोड्न चाहन्छु भन्दाखेरि चाहिँ मानव अधिकारको कुरा गरिरहँदाखेरि चाहिँ एउटा हामी जवाफदेहिता, राज्यको जवाफदेहिता, दण्डहीनता, यो परिप्रेक्ष्यमा मानवाधिकार चाहिँ त्यहाँनिर जोडिन आउँछ। त्यसै त सँगसँगै भनेको सङ्क्रमणकालीन न्याय पनि एउटा हो होइन। वर्षौँदेखिको मुद्दा चाहिँ थातिरहेको छ, त्यो चाहिँ न्याय निरूपण हुन नसकेको विषय छ। जुन किसिमले सङ्क्रमणकालीन न्याय प्रक्रिया चाहिँ अहिले अगाडि बढिरहेको छ, यसलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ? हजुर, एकदमै गम्भीर प्रश्न गर्नुभयो हजुरले। जसरी हाम्रो नेपाली समाज चाहिँ सापेक्ष रूपमा दक्षिण एसियामा अलिकति खुला समाज हो, हामी खुला परिवेशमा छौँ, हाम्रो लोकतन्त्र अलि समुन्नत छ भन्ने हामीलाई अनुभूत भइराखेको सन्दर्भमा जसरी घटनाक्रमहरू अगाडि बढिरहेको छ, यसको मेरो विचारमा चाहिँ एउटा ऐतिहासिक विरासत छ, यसको हिस्टोरिकल लिगेसी छ। त्यो लिगेसी चाहिँ के भने हामीले दण्डहीनतालाई सँगसँगै बोकेर आइरहेका छौँ, लामो समयदेखिबाट बोक्दै आइरहेका छौँ। नेपालमा जवाबदेहिता अत्यन्तै कमजोर छ। तपाईँको गम्भीर अपराध गरेका व्यक्तिहरूले पनि उन्मुक्ति चाहिँ पाउने सहज तरिकाबाट पाउने जुन संस्कृति हामीले निर्माण गरेका छौँ, यसले गर्दा नै पछिल्लो चरणमा जसरी हाम्रो अभिव्यक्ति स्वतन्त्रता लगायतका विषयवस्तुहरूमा प्रश्न गरेकै आधारमा पनि नागरिकहरूले अथवा मानवाधिकार रक्षकहरूले अथवा पत्रकारहरूले चाहिँ राज्य सत्ताको गिद्धि नजरलाई सामना गर्नु परेको अवस्था छ। मेरो विचारमा यो सबै चाहिँ त्यही लिगेसीको, त्यही विरासतको एउटा परिणाम हो। अब ठ्याक्कै प्रश्नमा जानुपर्दा अहिले 18 वर्षपछि विस्तृत शान्ति समाज तपाईँको 18 वर्षपछि पनि नेपालका द्वन्द्व पीडितहरू, मानवाधिकार उल्लङ्घनबाट पीडित हुनुभएका 10,000 नागरिकहरू सत्य, न्याय र परिपूर्णको पर्खाइमा रहनुभएको अवस्था छ। एकदमै तपाईँको त्रुटिपूर्ण चाहिँ कानुन, त्रुटिपूर्ण प्रावधानसहितको कानुन छ हामीसँग अहिले पनि। त्यो कानुनलाई एउटा अलिकति स्वीकार्य तौरमा ल्याउनलाई पनि लगभग 18 वर्ष लाग्यो। यो बिचमा दुई पटक आयोगहरू गठन भए, ती आयोगहरूले कुनै परिणाम दिन सकेनन्। तपाईँको 7-8 वर्षसम्म त्यहाँ नेपाली जनताले तिरेको करको चाहिँ स्रोत, करबाट सिर्जना भएको स्रोत खेर गएको अवस्था छ। कुनै परिणाम नदिइकन उता पीडितहरू चाहिँ तपाईँको राहत परिपूरण नपाएर कतिपय चाहिँ विभिन्न रोग भोग शोकमा चाहिँ उहाँहरू चाहिँ बितिसक्नु भएको अवस्था पनि छ। अब यो परिदृश्यमा अहिले गत वर्ष भदौमा चाहिँ ऐनमा संशोधन भइसकेपछि को प्रक्रिया अगाडि बढेर केही समय अघि
चाहिँ मेरो विचारमा लाग्छ वैशाख 31 गते यही वर्षको वैशाख 31 गते सरकारले सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदाधिकारीहरू नियुक्ति गर्ने काम सम्पन्न गरेको छ, जसलाई आम द्वन्द्व पीडित समुदाय र मानव अधिकार समुदायले चाहिँ स्वीकार गर्नुभएको अवस्था छैन र त्यसरी स्वीकार नगर्नुको पछाडि मेरो विचारमा चाहिँ केही कारणहरू देखिएको छ उहाँहरूकै तपाईँको अब्जर्भेसनमा पनि। किनभने यो प्रक्रियामा पीडितलाई केन्द्रमा राखिएन, पीडितहरूको आवाज सुनिएन, पीडितहरूको मर्मलाई विचारमा राखिएन। उहाँहरूले पटक पटक अनुनय विनय गरिराख्नु भएको थियो। उहाँहरूले अहिले पनि भन्दै हुनुहुन्छ जुन सिफारिस समिति गठन भएको थियो उसले सुरुमा कुनै पनि व्यक्तिहरूलाई सिफारिस नगरिकन विघटन भयो, आफ्नो 2 महिना समय व्यतीत गर्यो। त्यसपछि त्यही सिफारिस समितिलाई पुनः बिउताइयो, एकजना राष्ट्रिय मानवाधिकार आयोगको सदस्य परिवर्तन गरेर। त्यो आयोगले चाहिँ परिणाम दिला भन्ने खालको कुरा थियो, राम्रै परिणाम दिला भन्ने खालको कुरा थियो, तर परिणाम त दियो तर राम्रो दिएन, दुःखद परिणाम दिएको अवस्था छ। कुनै 10 जना मानिसहरूलाई नियुक्त गर्नु मात्रै ठुलो कुरो होइन, खासमा उहाँहरूले भनिराख्नु भएको छ जो व्यक्तिहरू नियुक्त भए तिनको विश्वसनीयता, तिनको निष्ठा, तिनको योग्यता क्षमतामाथि पनि हाम्रो प्रश्न छ। तर त्योभन्दा पनि बढी महत्त्वपूर्ण चाहिँ हामीलाई प्रक्रियामा उपेक्षा गरियो र हामीले चाहिँ छोटो सूचीमा परेका व्यक्तिहरू त्यति धेरै सक्षम खालका र यो एकदमै गम्भीर ऐतिहासिक विषयवस्तुलाई चाहिँ सही ढङ्गबाट चाहिँ निष्कर्षमा पुर्याउन सक्ने लायकत भएका व्यक्तिहरू त्यहाँ हुनुहुन्न। त्यसकारण तपाईँहरू केही समय पर्खनुहोस् र छोटो सूचीलाई लम्ब्याउनुहोस्। केही व्यक्तिहरूलाई तपाईँहरू आफै हेडहन्ट गरेर भए पनि राख्नुहोस्। ठुल्ठुला योग्य दक्ष मान्छेहरू नेपालभरि हुन सक्छन्, नेपालमा नभए उहाँहरू डायस्पोरामा पनि रहनुभएको हुनसक्छ। त्यस्ता मान्छेहरू ल्याएर विश्वसनीय सक्षम प्रक्रिया र हामीलाई एकदमै स्वतन्त्र र तपाईँको शक्तिशाली आयोग चाहियो भनेर उहाँहरूले भनिराखेको सन्दर्भमा अब एकदमै उहाँहरूको भाषामा चाहिँ अहिलेको यतिखेर चाहिँ दलीय भागभण्डामा नियन्त्रित तरिकाबाट जसरी सही आयुक्तहरू नियुक्त भए त्यसलाई उहाँहरूकै शब्दमा चाहिँ अब उहाँहरूले कठपुतली भनेर भनिराख्नु भएको छ। यो कठपुतली आयोगले हामीलाई न्याय दिन सक्दैन भन्ने खालको कुरा गरिराख्नु भएको छ। यो पीडितहरूको प्रश्न हो र यो समयमा नागरिक समाज मानवाधिकार सङ्घ संस्थाहरू पनि अन्योलतामा हुनुहुन्छ, किनभने हामीले फरक अवस्थाको अपेक्षा गरेका थियौँ। त्यसकारण सरकारले अहिले जुन अवस्थामा यो प्रक्रियालाई पुर्याएको छ यो चाहिँ सही मार्गमा छैन। त्यसकारण चाहिँ केही त्रुटिहरू भएका छन्। ती त्रुटिहरूलाई तुरुन्तै यथाशीघ्र चाहिँ सरकारले सम्बोधन गरेर फेरि प्रक्रिया अगाडि बढाएर पीडितहरूलाई केन्द्रमा राखेर उहाँहरूको आवाज सुनेर र स्वतन्त्र निष्पक्ष पारदर्शी प्रक्रिया अपनाएर चाहिँ मेरो विचारमा आयोगहरू रिकन्स्टिट्युट गरेर अगाडि नबढिकन मेरो विचारमा यो प्रक्रिया चाहिँ फेरि पनि परिणाम शून्य हुन्छ भन्ने नै मेरो बुझाइ छ। सबैभन्दा मुख्य प्रश्न जसले चाहिँ गरिरहेको छ, पीडितहरू आफैले गरिरहनु भएको छ, विश्वसनीयताको प्रश्न गरिरहनु भएको छ, उपेक्षामा हामीलाई राखियो भन्ने जवाफ उहाँहरूले खोजिरहनु भएको छ। यहाँले भनेको जस्तो चाहिँ यो प्रक्रियालाई चाहिँ अब पनि सुरुवातदेखि लग्यो भने चाहिँ यसले परिणाम दिन सक्ला होइन। अब यत्तिकै हामी गर्न सक्छौँ भनेर यहीँबाट नै यसै गरी नै जाँदाखेरि चाहिँ भोलि चाहिँ परिणाम के हुन्छ भनेर भन्ने प्रश्न चाहिँ उठिरहेको छ होइन, उठिरहेको छ। अब यसलाई चाहिँ पीडितले कसरी हेर्छन् कसरी भन्ने चाहिँ छ नि त। अब अहिले नै सुरुवातदेखि नै प्रश्न गरिरहँदाखेरि त्यसको जवाफदेहिता र हिजोको दिनलाई हेरेर पनि अब भविष्यमाको सुनिश्चितता त अब गर्नका लागि नयाँ प्रक्रियामै जानु नै बेटर हो भन्ने यहाँको सुझाव हो होइन त निराजन? किनभने पीडितहरूले त्यही नै माग गरिराख्नु भएको छ। अब यो प्रक्रियाको तपाईँको साध्य अथवा यसको लक्ष्य भनेको पीडितहरू हो होइन। हामीले पीडितको जीवनमा फरक पार्न अथवा मेरो विचारमा आम नागरिकको जीवनमा पनि फरक ल्याउन र हामीले चाहिँ अब
पुरानो पानामा रुमलेर नबसेर नयाँ पाना हाम्रो देशको इतिहासलाई पनि नयाँ पानामा न्यू च्याप्टरतिर वी वान्ट टु टर्न पेजेस बेसिकली होइन। अगाडि बढ्न चाहिरहेको सन्दर्भमा सबैलाई सर्वस्वीकारी तरिकाले अगाडि बढ्नु पर्यो नि। यो कुनै अमोघ राजनीतिक दलको 3 जना नेताहरूको मात्रै निजी मामला होइन, यो देशका 3 करोड नेपाली नागरिकहरूको मामला हो, हाम्रो सरकारको विषयवस्तु हो। यहाँ चाहिँ गम्भीर मानवाधिकार उल्लङ्घन, मानवता विरुद्धका अपराधका घटनाहरू, युद्ध अपराधका घटनाहरू मा सत्य तथ्य कसरी उजागर हुन्छ, त्यहाँ संलग्न भएका व्यक्तिहरूलाई कसरी चाहिँ दण्डित गरिन्छ, कुन प्रक्रिया अपनाइन्छ, त्यो प्रक्रियाको विश्वसनीयता, त्यसको छवि, त्यसको स्वच्छता, त्यसको निष्ठामा हामीले प्रश्न गरिरहेका छौँ। यो सानो विषयवस्तु होइन। त्यसकारण यसलाई चाहिँ तपाईँको राजनीतिक तरिकाबाट चाहिँ गलाउने, थकाउने अथवा मत्थर बनाउने हिसाबबाट जसरी उहाँले राजनीतिलाई व्यवस्थापन गरिराख्नु भएको छ त्यसरी नै व्यवस्थापन गर्ने जसरी सोचिराख्नु भएको छ भने उहाँहरू सर्वथा गलत सोचाइमा रहनुहुन्छ। त्यो भ्रम हो। त्यो भ्रमबाट तुरुन्तै बाहिर निस्केर उहाँहरूले उदार दिलबाट चाहिँ भोलिका दिनमा शीर्ष नेताहरू उहाँहरू पनि गएर बयान दिनुपर्ने हुन्छ कुनै समयमा। त्यो उदारता ठिक छ, परेको बेलामा म ठाउँमा गएर बयान पनि दिन्छु, परिआयो भनेदेखि म केही समय कठघरामा पनि उभिन्छु भन्ने त्यो उदारतासहित र आम जनताले अहिलेसम्म जसरी पीडित भएर बस्नु परेको छ त्यसमाथि क्षमा याचना समेत चाहिँ सर्वस्वीकारी रूपमा चाहिँ उहाँहरूले पब्लिक एपोलोजी पनि राख्दै प्रक्रियालाई अर्को ढङ्गबाट अगाडि नबढाउने हो भने यो लामो समय रहन्छ। यो तपाईँको उत्तिकै सिलाएर जाने विषयवस्तु होइन, यो अन्तर्राष्ट्रिय मामिलाको विषयवस्तु पनि हो। त्यसकारण चाहिँ कुनै अमुक 2 जना 4 जना 5 जना 6 जना सत्तासीनहरू अथवा सत्तामा रहेका मतियारहरूको निजी मामलाको विषयवस्तु नभएको भएर मेरो विचारमा चाहिँ तुरुन्तै पीडितहरूलाई सुन्ने, उहाँहरूसँग बस्ने र उहाँहरूको माग अनुसार चाहिँ प्रक्रियाको पुनरावलोकन गरेर नयाँ चिराबाट सुरु नगरिकन समस्या झन् पेचिलो बन्दै जाने जस्तो लाग्छ। हस्, थ्याङ्क यू सो मच यहाँसम्म आइदिनु भयो, समय दिनुभयो र यति धेरै कुरा जानकारी गराइदिनु भयो। त्यसको लागि एमनेस्टी इन्टरनेसनल नेपालका निर्देशक, अधिकारकर्मी, अधिवक्ता निराजन थपलियाजी यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्रविधिमा संयोजन गर्नुभएकोमा नवराजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको शुक्रबार बिहान 7:30 देखि 8 बजीसम्म कार्यक्रम भोइस अफ नेपालमा पुनः भेट्ने बाचा गर्दै अहिले म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।